Hands up, hands side, hands down. Now all of you be ready for national anthem. Sing by your own self. Ready, 1, 2, 3, go. Hands covered up, hands side, hands up, hands side, hands down. Stand at ease, or take some. Stand at ease, or take some. Now I like to call the respected person to deliver their speech. आदरणीय गुरुआमा गुरुबा प्रधानध्यापकज्यू र उपप्रधानध्यापकज्यू सबैले मेरो हार्दिक नमन बिसाउन चाहे। म आइना गुरुआजु कक्षा 7 को छात्र आज यस वक्तृत्व कलामा भाग लिन पाएकोमा अत्यन्तै हर्षित छु। म आफ्ना केही शब्द मानव अधिकारको बारेमा बोल्न गइरहेकी छु। मानव अधिकार भनेको विश्वव्यापी अधिकार हो। हामी सबैले एक मानव भएका रूपमा यस अधिकार पाउने पुरा हक रहेको छ। नेपाल संविधानले पनि मानवका रूपमा भए तापनि हामी नागरिकलाई एक हक प्रदान गरेको छ। यस हक सबैले पाउनु निश्चित रहेको छ। राष्ट्रसङ्घले हामीले स्वतन्त्र भई बाँच्न पाउने, खान पाउने र लाउन पाउने हक निर्धारण गरेको छ। हामीले यस हक एक मानवका रूपमा अवश्य पाउनु पर्दछ। हामीले एक मानव भएका रूपमा आफ्ना कर्तव्य पनि निर्धारण गर्नुपर्ने हुन्छ। हामीले एक मानव भएका रूपमा एक जिज्ञासु प्राणी र सबैको हित चाहने प्राणीको रूपमा काम गर्नुपर्दछ। हामीले सबैको हितका लागि सोच्नुपर्ने र आफ्नो अधिकारका लागि पनि सोच्नु पर्दछ। यसै गरी हामीले आफ्नो मानव अधिकार पाउनुपर्ने र एक मानवका रूपमा आफ्नो कर्तव्य निर्धारण गर्नुपर्ने कुरा बताउँदै म आफ्नो 2 शब्द यही ढुङ्गाउन चाहेको। धन्यवाद। Morning to all respected respected teachers, brothers, sisters, and as you all know, it's been me, Jestha from grade 6, standing in front of you to deliver a short and sweet speech on the topic. Discipline is made from the word disciple. It is very important in a student life. As you all know, we all go in different places, bank, and all many places. Every place we need discipline. A disciplined man can achieve anything in their life. Successful man in their life, discipline is very important. Discipline must be shown in every place. Hands side, hands up, hands side, hands down. From class 8 and 7, roll number 2, be ready for tomorrow's speech, okay? All of you be ready for march past. Grade 4 girl, move forward.